जिन्दगी ओ हाम्रो जिन्दगी जिन्दगी ओ हाम्रो जिन्दगी कहिले पुग्यो फिर पाखा कहिले खेतबारी हिँड्दा हिँड्दै घुम्दा घुम्दै जीवन भयो भारी जिन्दगी ओ हाम्रो जिन्दगी कति मिठो बोली थियो कति राम्रो नाता धन सम्पत्ति कमी भयो टुट्दै गयो नाता हो कति मिठो बोली थियो कति राम्रो नाता धन सम्पत्ति कमी भयो टुट्दै गयो साथा जिन्दगी ओ हाम्रो जिन्दगी राधे ए राधे कहाँ गयो थिस काममा जान लाग्यो तपाईले बोलाउनु अब कहाँ जानु काम त गर्नुपर्छ नि बाबु हेर मैले पनि काम गर्दा गर्दा बुढो भए के गर्छस् बाबु मेरो बाबुआमाले मलाई पढाउन सक्नु भएन त्यसरी नै मैले पनि तँलाई पढाउन सकिनँ बा तपाईँ त भाग्यमानी हुँदो रहेछ किनभने पहिलाका त सबैका 5-7 जना छोरछोरी हुन्थे तपाईको त म एक्लो छोरो छु हामी पनि 5-7 जना छोराछोरी भइदिया भए तपाईलाई हुर्काउनलाई कति गाह्रो हुन्थ्यो होला भन्नु त हेर बाबु आजभन्दा 30 वर्ष अगाडि तँलाई मैले यो ठाउँमा बच्चैमा लिएर आएको र यो घर पनि 30 वर्ष अगाडि नै बनाएको त्यो पनि गाउँको खेतबारी सबै बेचेर ल्याएर बाबु गाउँमा केही टुक्रा जग्गा अझै बाँकी होला तपाईले गल्ती गर्नुभयो बा न गाउँकै सम्पत्ति जोगाउन सक्नुभयो न यहाँ आएर कुनै प्रगति गर्न सक्नुभयो आफ्नो भएभरको जायजाथा बेचेर यहाँ आउनुको उद्देश्य चाहिँ किन आउनु आजभन्दा 30-35 वर्ष अगाडि त जुन ठाउँमा जन्मिएको थिइस् नि त्यो ठाउँमा कुनै सुविधा थिएन बाबु न बाटो थियो न बत्ती नै थियो न कुनै स्कुल थियो न कतै हस्पिटल नै थियो कतै कतै भए पनि धेरै टाढा थियो टोकामा हालेर बोकेर लानु पर्थ्यो मेरो सन्तानको नाउँमा तिमीहरू छोरा र छोरी 2 जना मात्र थियो को 2 जना अनि खोइ त अर्को 1 जना मैले त देखेको छैन त हो बाबु तैँले तेरो दिदीलाई देख्न पाइनस् खोइ त मेरो दिदी देखाउनु मेरो दिदी खोइ मेरो अहिले देखाउनु यो 30 वर्ष भइसक्दाखेरि मेरो दिदी कहाँ चाहिँ किन भन्नुभयो कहाँ लुकाएर राख्नुभएको छ छोडेर अहिले देखाउनुहोस् कसैले मैले तिहारमा टिका चलाउनु पाउँछु देखाउनु तैँले देख्न सक्दैनस् बाबु किनभने तेरो दिदी मरिसके मेरो दिदी कसरी मरि अहिलेसम्म किन भन्नु होइन यो त जन्मिसकेपछि तेरो दिदी बिरामी भई
अस्पताल नजिक थिएन। 2-3 बास बसेर अस्पताल पुर्याउनु पर्थ्यो। त्यतिखेर गाउँमा धामी झाइरी लगाएर हर प्रयास गरे, तर केही सुख लागेन। अस्पताल लाँदा तेरो दिदी मरिसकेका थिए। बाबु त 1.5 वर्षको थिइस्, त पनि तेरो दिदी जस्तै बिरामी भइराख्थिस्। तँलाई पनि केही हुन्छ कि भनेर मैले यो त लिएर आएको बाबु। त्यही भएर गाउँको सारा सम्पत्ति बेचेर सहरको छेउमा आएर बसेको। काम गर्नुपर्छ बाबु, जहाँ बुहारीसँग गएर काम गर। लौ, तपाईँ त यहाँ पो बस्नु भएको रहेछ। मैले तपाईँलाई कति घरमा खोजेँ, किन यसरी टोलाएर बस्नु भएको हो बाटोमा? होइन, केही पनि भएको छैन, टोलाको पनि छैन, त्यही ओइलाको फुल हेरेर बसेको। तपाईँ निराश देखिनुहुन्छ, किन? तपाईँलाई सन्चो छैन? तपाईँलाई काम गर्न इच्छा छैन भने घरमा गएर आराम गर्नुहोस्, म एक्लै जान्छु काम गर्न। तर यसरी बाटोमा टोलाएर नबस्नुहोस्। होइन, आज मलाई अल्छी पनि लागेको छैन, बिरामी पनि भएको छैन, अलिकति चिन्ता परेको छ। के चिन्ता परेको छ त तपाईँलाई? भन्नुहोस् न त। यसरी मनमा कुरा गुम्साएर राख्नु हुँदैन के? तिमी धनी बाउकी छोरी, म गरिब बाउको छोरी। आजसम्म मैले तिमीलाई रोज्न लाएर एक जोर लुगासम्म किन्न सकेको छैन। कस्तो अनुभव हुन्छ मलाई। मेरो बारेमा तपाईँ किन चिन्ता गर्नुहुन्छ? तिमी सधैँ माइतीले दिएको मात्रै लुगा कति लगाउँछ? अब म विदेश जान्छु है। विदेश जाँदैमा सबै कुराको समस्याको सावधान हुन्छ भन्ने पनि छैन। झन् बेसी समस्या पनि त आउन सक्छ नि। गीता, म एकचोटि विदेश चाहिँ जसरी पनि जान्छु। तिमी गएर इँटा मिलाउँदै गर। विदेश चाहिँ नरै छोड्दिनु। खै के गर्नुहुन्छ? ओहो रिना, के हो कलेजमा त तिमी खासै राम्रो देखिन्नौ। अहिले बाटोमा त च्वाक देखिया छ त। अनि भन त, म चाहिँ कस्तो छु? ए तिमी बाटोमा चाहिँ तिमी ढुकुर जस्तो, कलेजमा चाहिँ ठ्याक्कै भङ्गेरा जस्तो। हेर रिना, म ढुकुर हो कि भँगेरो अथवा के हो भन्ने कुरा पछि मात्र थाहा पाउँछौ। राधिका, ए राधिका, हजुर, बाहिर आऊ त। किन बोलाउनु भएको? आफू पनि केही गर्नुहुन्न, काम गरिराखेलाई किन बोलाउनु भएको? बस न। हो राधिका, तिमीले ठिक भन्यौ। वास्तवमा मैले केही गर्न सकिनँ। यदि मैले ठुलो काम गर्न सके भए यो सानो सानो समस्या टार्न त्यति गाह्रो हुँदैन थियो। अब हामीले केही गर्न नसके पनि छोराबारीले गरिहाल्छन् नि। खै,
छोराले पनि के गर्ला र? अब पढाउने बेलामा काम गर्न पठाइयो, नाति नातिनालाई राम्रोसँग पढाउन पाए हुन्थ्यो। अब त यो भारी भन्दा म पाउँदिन है। बेसी ठगे लाए म पुग्यो पुग्यो पुग्यो। यो त घरै बोकेर सिधैसिक्यो। अब त सामान लग्ला थिएँ। समा है समा लग्ला। तिम्रो बारेमा मैले केही जान्न चाहेकी छैन। तिमीले नचाहँदा नचाहँदै पनि थाहा पाउनेछौ। ए के कुरा हो ल भन त। यो गरिबको छोरो चक्रे हाम्रो कलेजको टप स्टुडेन्ट हुनेछ। मेरो बाआमाको सपना पुरा गर्नेछु। यो देशमा रहेका गरिब बाआमाका छोराछोरीहरूलाई निःशुल्क पढ्ने व्यवस्था मिलाउनेछु। हो त्यही कुरा थाहा पाउनेछौ। पढाइ जे जस्तो भए पनि कलेजमा 7 चोटि फेल भए पनि विचार चाहिँ राम्रो लाग्यो। विचारको कुरा गर्छ। यो चक्रेले विचार मात्र होइन सब चिज गर्छ। तपाईँ खाली किन विदेश जाने मात्र कुरा गर्नुहुन्छ? तपाईँ र म मिलेर यहाँ दुःख सुख काम गरेकै छौँ। पैसा पनि त अलिअलि कमिएकै छ त। हुन्न गीता हुन्न। जति गरे पनि हुन्न। हामीले धेरै पढ्या छैन। धेरै नपढ्या मान्छेले गर्ने काम यही हो। यो काम गरेर के हुन्छ? अर्काको घरमा मात्रै बन्छ। हाम्रो के हुन्छ? यस्तो ज्याला मजदुरी पनि त कामै त हो नि। तपाईँ किन यसलाई सानो ठान्नुहुन्छ भन्नुहोस् त? मैले कामलाई सानो ठानेको छैन क्या गीता। मैले विदेशमा गएर गर्ने काम पनि यस्तै होला। होस् पनि के फरक पर्छ? विदेशमा हुँदाखेरि विदेशमा काम गरौ पैसा कमाए आयो हुन्छ। त्यसैले म विदेश जान्छु। त्यसो भए यस्तै काम गर्ने हो भने त विदेश पनि किन जानु पर्यो र? विदेश गएर अलिकति पैसा कमाउनु छ। भत्किन लागेको घर बनाउनु छ। छोरछोरीलाई पनि पढाउनु छ। ठिकै छ त। त्यसो भए बुवासँग एकपल्ट सल्लाह गर्नुहोस् न त। हुन्छ बा हुन्छ। बासँग सल्लाह गरिदिनु गरौँला। तँसँग सल्लाह गरिदिनु गरौँला। यहाँ बसेर के को हल्ला गर्नु? राधिका, यी नाति नातिनालाई पनि पढाउनु पर्यो है। ल तपाईँको कुरा सुन्दा छक्क पर्छु त म त। यत्रो उमेरमा पनि राम्रो कुरा गर्न जान्नु भएन है। कस्तो कुरा गरेको? मैले कुरा गर्न नजाने कि तिमीहरूले बुझ्न नजाने?
खै कसले नबुझेको घरको हालत यस्तो छ, तपाईँको उमेर यस्तो छ, तपाईँले पढेको छैन, अनि कसरी पढाउनुहुन्छ यिनीहरूलाई? राधिका, मैले पढाउने होइन नि, यिनीहरूलाई स्कुलमा भर्ना गरिदियो भने त शिक्षकले पढाइहाल्छन्। अनि स्कुल पढाउन पनि त पैसै चाहियो नि, होइन र? अनि कापी किताब कहाँबाट आउने? खै पढाउन पाए त हुन्थ्यो नि, त्यही पनि छोरालाई सोधौँ न। होइन, यिनीहरूलाई जसरी भए पनि पढाउनु पर्छ। म त आजै स्कुल भर्ना गरेर आउँछु। अनि काम गर्न गएको छोरालाई किन सोधिरहनु पर्यो? ल ए नातिनी हो, लुगा फेर हिँड त। हजुरबा स्कुल कति टाढा छ? ए बाबु आइपुग्नै लाग्यो। अनि हजुरबा आजदेखि हामी स्कुल पढ्न थाल्ने हो? हो त, आजैदेखि पढ्न थाल्ने। ल हिँड। ए स्कुल पनि आइहालेछ नि त। यी नाति नातिना पढाउनु पर्यो भन्ने विचारले भर्ना गर्न ल्याएको। तपाईँ के काम गर्नुहुन्छ? अब बुढो मान्छे हजुर, पढे लेखेको छैन, काम पनि केही छैन। अनि तपाईँको छोरा बुहारी के काम गर्नुहुन्छ? अनि कति पढ्नु भएको छ? पढ्न त धेरै पढाएको छैन, यसो मजदुरी काम गर्छन्। अनि हाम्रो एकाडेमीमा पढाउन सक्नुहुन्छ त? हाम्रोमा पढाइ पनि राम्रो छ, डिसिप्लिन पनि राम्रो छ, अनि फी पनि राम्रै छ। हुन्छ, सबै चिज राम्रो रहेछ, मैले पनि यही खोजेको हो। खै यस्ता गरिबका बच्चा बच्ची रहेछन्, स्कुलको फी तिर्न सक्छन् सक्दैनन्। केटोलाई चाहिँ लिइदिनु पर्यो। बा, तपाईँ एकछिन चुप बस्नुहोस्, म नानीसँग कुरा गर्छु। बाबु, तिम्रो नाम के हो? मेरो नाम मनिष खड्का हो। तिमीलाई पढ्न आउँछ त? आउँछ, धेरै आउँछ। अनि तिम्रो बुवाको नाम के हो नि? मेरो बुवाको नाम राधे हो। ल बस, नानी आऊ। बा, नानी तिमी कति वर्षकी भयो? तिम्रो मम्मीको पुरा नाम के हो? तिमीले आज के खाएर आएछ? जाऊ बस। बा, पढाउन तपाईँको रहरले हुँदैन, बच्चाहरू पनि सक्षम हुनुपर्छ। मैले तपाईँको नातिलाई चाहिँ एडमिसन लिन्छु, तर नातिनीलाई चाहिँ एडमिसन लिन सकिँदैन। होइन हजुर, यो नातिनी घरमा त असाध्यै बाटी छ। ए, त्यसो भए घरमै पढाउनु न त। अब के गरौँ त हजुर? अब तपाईँको नातिलाई चाहिँ हामी सिकाउँछौँ, नातिनीलाई चाहिँ घरमै सिकाउनु है। हुन्छ नातिनी, ल घरमा चाहिँ ए नातिनी नबोल्न, चुप्पो लाग्यो भन्दा नटेरेर पेट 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 कराइरहेछ। यहाँ चाहिँ मास्टरको अगाडि एक शब्द नबोलिकन खालि टाउको मात्रै हल्लाएर बसी छैन।
यो हजुरबाउको बेइज्जतै गरिस् कस्तो लाटी रहेछ भने बोल्नु पर्दैन थियो। अनि म कति वर्षको हो थाहा त छैन हजुरबा। अनि मम्मीको पुरा नाम के हो? अनि तेरो मामीको नाम गीता होइन? अनि तपाईँ त बुहारी भन्नुहुन्थ्यो त हजुरबा। अनि हामी केही नखाइकन स्कुल गएको होइन त अनि के भन्ने? अब मैले त नबुझ्ने प्रश्न सोधेछ त्यो मास्टरले। मेरी नातिनीले के बुझोस्? नातिनी जाउँ हिँड घर। घर जा। किन म मात्रै जाने? सँगै जाउँ न। त जा न। सँगै जाउँ न भने। तिमी हिँड्दै गर, म एकैछिनमा आउँछु। दिनभरि पनि तपाईँ र म काम गर्दा सँगै हुन्छौँ, रातभरि पनि सँगै हुन्छौँ, अनि एकछिन चाहिँ किन छुट्टिनु पर्यो नि? पर्दैन, हिँड्नुहोस् सँगै जाउँ। हेर न गीता, मेरो त पाइलै चलेन भने रोक्यो। किन बाहना बनाउनुहुन्छ? चुस्स लाउन मन लाग्यो भन्नुहोस् न बरु। अलिकति रक्सी खान मन लाग्यो क्या। एक गिलास खायो भने जिउ चट्टै निको हुन्छ। तपाईँको त एक गिलास खाएपछि चट्ट हुने रहेछ, अनि मेरो चाहिँ के खाएपछि हुन्छ नि? तिमीलाई त एक किस खाएपछि चट्टै भइहाल्छ नि। ल ल बो, धेरै बाहना गर्नु पर्दैन। जे जे खानु छ घरमै गएर खानुपर्छ। हिँड्नुहोस्। घरै पो गएर खानु। नातिलाई त स्कुल भर्ना गरेर आएँ, राम्रो पढ्ने भयो। अब नातिनीलाई पो कुन स्कुलमा भर्ना गर्ने हो र कसरी पढाउने हो? हजुरबा मैले चाहिँ पढ्न नपाउने हो अब? खै बा, पढ्न पाउँछस् भनौँ कि पढ्न पाउँदिनस् भनौँ। अब आफू पढ्न जान्दिन, स्कुलले भर्ना लिएन। कुन स्कुलले लिएन तपाईँकी नातिनीलाई भर्ना? हेर्नुहोस् न, नाति र नातिनीलाई स्कुल भर्ना गर्न लिएर गएको, नातिलाई चाहिँ भर्ना गर्यो, नातिनीलाई चाहिँ भर्ना लिएन। अब सबै कुरो भाग्यकै खेल त होला नि। त्यही भएर फर्केर घर जान लाग्यो। त्यसो त नगर्नुपर्ने हो त। म पढाउँछु तपाईँकी नातिलाई, भोलि आउनु ल मेरो स्कुलमा। लिएर आउनु त लिएर आउनु नानी, यसलाई कहाँ लिएर आउने नि? श्री आदिनाथ उच्च मावि चौबारमा पर्छ। म त्यहाँकी शिक्षिका हुँ, हो त्यहीँ लिएर आउनु होला। ए हस्, भोलि आउँछु। मेरी नातिनी पढ्न पाउने भाइ, तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, तपाईँहरूलाई नि धन्यवाद। हस्, लाग्छ। आज बुढा सानो कुरामा रन्केर कहाँ गए। यति बेलासम्म काममा पनि आएका छैनन्। के छ हो बहिनी हालखबर? होइन, मेरो आँखै त्यस्तै हो कि तिमी नै राम्रो हो? खै मलाई थाहा छैन, म राम्री हो कि तपाईँको आँखा राम्रो हो। आफै छुट्याउनुहोस् न। तिमीलाई एउटा कुरा थाहा छ? के कुरा हो भन्नुहोस् न। अब तपाईँले भनेकै छैन, मैले कसरी थाहा पाउने? सातो बाटो कहाँ पर्छ? सातो बाटो कहाँ छ अरे? संसारलाई थाहा भएको कुरा के मलाई त थाहा हुँदैन त? त्यही गोदावरी जाने बाटोमा त हो नि। लौ मार्यो, आज म कम्ता घुमे त। जति बाटो हिँड्छु, जति चोक पुग्छु, 7वटा बाटो त भेट्दिन त। तिमीले बताइदियौ, धन्यवाद।
मैले जानेको कुरा बताइदिएँ, के को धन्यवाद? अब छुटौँ है, के गर्ने? विदेशतिर भए त हक गर्थे, अब यहाँ त मिलेन। जाउँ है त, बाई। हजुरबा मलाई पनि भाइसँग पठाउनु भएको भए हुन्थ्यो नि। अब तँलाई पनि भाइसँगै पठाउने मन त थियो नि, तर के गर्नु, भाइलाई भर्ना लिएको ठाउँमा तँलाई भर्न लिएन। हुन त हुन्थ्यो नातिनी, तर भाइ चाहिँ नजिक भएको हुनाले उसकै साथीसँग गयो। तिम्रो चाहिँ टाढा भएको हुनाले हजुरबाले पुर्याउनु ल्यायो क्या त? ए भाइलाई चाहिँ नजिकैको स्कुलमा, म चाहिँ टाढाको स्कुलमा। मेरो स्कुल चाहिँ किन टाढा? हो बा, भाइको स्कुल नजिक छ, तिम्रो त टाढै छ। छोरा र छोरीको भेदभाव भनेको यही हो हजुरबा? तेरो भाग्य त्यस्तै हो कि स्कुलमा नलिएको हो, केही बुझ्न सकिएन। होइन बा, होइन, तिम्रो स्कुल पनि त आइपुग्यो नि। नमस्कार सर। यिनी को हुन् नि? नातिनी हुन् कि क्या हो? हो सर, यी मेरी नातिनी हुन्। आफूले पढ्न सकेन, यिनलाई 2-4 अक्षर पनि चिनाउ कि भनेर ल्याएको। यहाँ अक्षर चिनाउने मात्रै होइन, तपाईँका नानीहरूलाई हामी पढाएर देश विदेशमा नाम कमाउन सक्ने व्यक्तित्व बनाउँछौँ। ए त्यसो भए मेरो नातिनीले पढ्न पाउने भयो हजुर? हजुरकै नातिनीलाई मात्र होइन बुबा, हामी अरूका छोराछोरी नाति नातिना सबैलाई शिक्षित बनाउँछौँ। मलाई त ठुलो पिर लागेको थियो सर। हामी गरिब छौँ, त्यही गरिबीको कारणले मेरी नातिनीले पढ्न नपाउने भई भन्ने ठुलो चिन्ता लागेको थियो हजुर। गरिब भएका कारण बालबालिकाले पढ्न नपाउने भन्ने कुरा हुँदैन। पढ्न पाउने यिनीहरूको नैसर्गिक अधिकार हो र त्यसमा तपाईँहरू अभिभावक र हामी सबै शिक्षकहरूले सहयोग गर्नुपर्छ। ल, तपाईँको नातिनी हाम्रो स्कुलकी साथीभाइ, आजलाई जानुहोस्, भोलिदेखि पठाइदिनु होला। हस् हजुर, नमस्कार। साइडवाइज hands up. Cross. Move. Cross. ए सिस्टर, त्यो बाबुलाई मगा पठाइदिनुहोस् त। तिमी स्कुल आउँदा सधैँ यो सफा लुगा लगाएर आउने, हातका नङ सधैँ काट्ने, स्कुल टाइममा आउने है। अनि भोलि तिमी आउँदाखेरि हजुरबासँगै आउने, अनि यो चिठी हजुरबालाई दिने है त। राधिका, आज म यति खुसी छु कि बयान गरेर साध्य छैन। किन थाहा छ? मैले नाति र नातिनीलाई भर्ना गरेर आएँ नि।
तपाईँको रिसाउने खुसाउने ठेगानै हुँदैन। हुन त ठुल्ठुला नेताले त आफ्ना श्रीमतीलाई सम्झाउन सक्दैनन् रे। तँलाई मैले कसरी सम्झाउन सक्छु? म गर्छु सिधा कुरा, त गर्छस् टेढा कुरा। त्यही सोझो भएर त जिन्दगीभरि खाना लाउन धौ धौ भएको छ। टेढाले बरु गोरी खाएका छन्। म तसँग नसक्ने भए तँलाई कसरी सम्झाउँ? भक्त दाइ, तपाईँहरूलाई लाज शरम इज्जत केही छैन? जिन्दगी ओ हाम्रो जिन्दगी